This program is brought to you by Fulbright Consultancy and Ama Turikotel. नमस्कार, कार्यक्रम सहयात्राको आजको यो श्रृङ्खलामा तपाईलाई स्वागत गर्दछु। म चन्दा घिमिरे। कार्यक्रम सहयात्रा साप्ताहिक रूपमा यसै समयमा नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। चन्दा प्रोडक्सनद्वारा सञ्चालित यो कार्यक्रम सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको साझा मञ्च पनि हो। दर्शकवृन्द, विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्दै तपाईसँगको सहयात्रामा हामी अघि बढ्न चाहन्छौँ। यो कार्यक्रमले तपाईको अझै यस्तै माया पाइरहनेछ भन्ने हाम्रो अपेक्षा पनि हो। दर्शकवृन्द, अब भने कार्यक्रमको आजको श्रृङ्खलामा समेटिएका विषयवस्तुतर्फ लागौं। गत हप्ताको बिहिबार अर्थात् यही साउन 15 गते चिनिया सेनाको 87औं वार्षिकोत्सवको अवसरमा राजधानी काठमाडौँमा एक विशेष समारोहको आयोजना गरिएको थियो। सो समारोहमा चिनिया सेनाका कर्णेल चेङ सिजोहाङका साथै नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर राणा लगायत उच्च पदस्थ सैन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। अबको क्रममा सोही समारोह सम्बन्धी एक सामग्री राख्न चाहन्छौं। Chinese People's Liberation Army PLA celebrated their 87th anniversary on Thursday in Kathmandu. The reception was attended by high-ranking officials including Nepal Army Chief General Gaurav Shamsher Jabara Rana, Chinese Ambassador to Nepal Hu Chuntai, Defense Attached for Embassy of other countries like India and the US. Nepal's government official along with some 200 guests also attended the function. Addressing the function, Senior Colonel at Chinese Embassy Cheng Sijhong read out a statement highlighting the role of PLA. He said PLA made an indelible historical contribution to the Chinese national independence and global peace. Cheng further said that both the PLA and the Nepali armed forces are great contributors to regional stability and world peace, and the exchange between the Chinese PLA and the Nepal army have helped the two countries maintain a good neighborly relation of mutual trust and understanding. दर्शकवृन्द, चिनिया सेनाले हालै 87औं वार्षिकोत्सव भव्यताका साथ मनाउने क्रममा काठमाडौँमा पनि विशेष समारोह आयोजना गरेको बारे यो प्रसङ्गपछि अब भने कार्यक्रममा पालो भएको छ सहयात्रा संवादको। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। हामीले विकास, पर्यटन तथा संस्कृतिको सम्बन्धमा छलफलको विषय बनाई यससँग केन्द्रित रही विगत लामो समयदेखि कार्यक्रममा समेट्दै आएका छौं। यस क्रममा आज हामीसँग हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव पूर्णचन्द्र भट्टराई। उहाँसँग आज हामी पर्यटन क्षेत्रका विषयवस्तुसँग केन्द्रित रही संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा। धन्यवाद, नमस्कार। नेपालको पर्यटन व्यवसायको वर्तमान अवस्था कस्तो छ, संक्षेपमा बताइदिनुस् न। अब खास गरेर आरोहण पर्यटनबाट प्रारम्भ भएको नेपालको पर्यटन अहिले विविध क्षेत्रहरू घटेर अगाडि बढिरहेको छ। यो वर्ष करिब 8 लाख पर्यटकहरूले नेपालको भ्रमण गर्नुभएको छ। यो वर्ष प्रति व्यक्ति पर्यटकको बसाइ र उहाँले गर्ने खर्चमा पनि सुधार भएको छ र पर्यटनको क्षेत्रबाट प्राप्त हुने रोजगारीमा पनि केही सुधार भएको छ र पछिल्लो तथ्याङ्कले पर्यटन क्षेत्रबाट हुने गरेको आम्दानी पनि गएको सालको भन्दा निकै नै सुधारको अवस्थामा देखिएको छ। सङ्ख्यात्मक वृद्धि भन्दा पनि यसका उपलब्धिहरू चाहिँ केही हदसम्म सुधारिएको सूचकाङ्कहरूले देखाइरहेको छ। यहाँले भन्नुभयो यो वर्ष 8 लाखको हाराहारीमा पर्यटकहरूले चाहिँ हाम्रो देशमा पर्यटन क्षेत्रमा आएको देखियो भन्नुभयो। कुन देशका बढी नागरिकहरू चाहिँ हाम्रो नेपालमा चाहिँ भ्रमण गरेको देखिएको छ?
खास गरेर सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि छिमेकी मुलुक मित्र राष्ट्र भारतबाट आउने पर्यटकहरूको सङ्ख्या उच्च छ। करिब नेपालमा आउने पर्यटकमध्ये 20% हाराहारीमा भारतीय पर्यटकहरूको स्थान छ। दोस्रो स्थानमा मित्र राष्ट्र गणतन्त्र चीनबाट आउने पर्यटकहरूको सङ्ख्या छ। तेस्रो स्थान श्रीलङ्काबाट आउने पर्यटकहरूको छ। त्यसपछि बेलायत, अमेरिका र युरोपका अन्य मुलुकहरूको स्थानहरू रहेको छ। पर्यटन व्यवसायलाई बचाउन र अगाडि बढाउन अझ बढी अब के पहल हुनु पर्ला जस्तो लाग्छ यहाँलाई? खास गरेर हाम्रो अहिलेको पर्यटन चाहिँ नेचर, कल्चर र हेरिटेज भनेर भन्ने गर्छौँ हामी, एडभेन्चर भन्ने गर्छौँ। खास गरेर प्रकृति हेर्न आउने, संस्कृति हेर्न आउने र साहसिक क्षेत्र हाम्रो एउटा 3टा चाहिँ एरियाहरू हो, जसमा नै अब हामीले भविष्यमा केन्द्रित भएर अगाडि यसैलाई सुधार गर्नुपर्ने हाम्रो आवश्यकता छ। स्थानीय स्तर र राज्य स्तरबाट जुन यो पर्यटन क्षेत्रको अभिन्न अङ्ग ट्रेकिङको जुन बाहुल्यता छ, यसमा चाहिँ पर्यटकहरूलाई त्यति आकर्षित गर्न सकिएको देखिँदैन नि। अहिले हाम्रो नेपालमा आउने पर्यटकहरूमध्ये करिब 15% हाराहारीमा पदयात्रा र आरोहण पर्यटनको लागि आउने गर्नुहुन्छ। यो सङ्ख्या सानो सङ्ख्या होइन, तर यो सङ्ख्या प्रतिशतको आधारमा ठुलो देखियो भने टोटल नेपालमा आउने पर्यटकको सङ्ख्या नै सानो भएको हुनाले यसको व्यापार पनि त्यति ठुलो आकारमा बढेको छैन। त्यसले गर्दा अहिले हामीहरूको मुख्य ध्यान चाहिँ कसरी पर्यटकहरू बढीभन्दा बढी लिएर आउने र बढीभन्दा बढी ल्याउँदाखेरि परम्परागत बजारबाट पनि उत्तिकै पर्यटक लिएर आउने र नयाँ सम्भाव्य बजारलाई पनि त्यतिकै रूपमा प्रवर्धन गर्ने भन्ने हामीहरूको योजना हो। खास गरेर चीन र भारतको जुन किसिमको आर्थिक विकासहरू भइराखेको छ, मध्यम वर्गको जुन किसिमको विकास भएको छ, त्यहाँको पर्यटकहरूको भ्रमण गर्ने तौर तरिका र खर्च गर्ने जुन मात्रा छ, त्यसलाई ध्यानमा राखेर यी दुईटा देशलाई केन्द्रित गरेर विशेष पर्यटनका प्याकेजहरू विकास गर्नेतर्फ अहिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काम गरिराखेको छ। जुन पर्यटनका लागि आउने पर्यटकहरू छन्, उनीहरूलाई जुन बेसिक रिक्वायरमेन्ट हुन्छ नि, जस्तो स्वास्थ्य, शिक्षा, एकदमै जोखिम भनेको चाहिँ सुरक्षाको कुरा के। सुरक्षा र स्वास्थ्य सँगसँगै आउँछ। औपचारिक हुन्छ नि, अनौपचारिक र औपचारिक दुवैतर्फबाट पनि एउटा सामान्य सिटामल जस्तो पनि नपाएर पनि जोखिमपूर्ण उनीहरूले यात्रा गरिरहेछन् र उनीहरूको मृत्यु पनि भएको न्युजहरू पनि आइरहेको हुन्छ। यसतर्फ मन्त्रालयको केही ध्यान पुगेको छ? खास गरेर यो पदयात्रा पर्यटकमा जाने पर्यटकहरू हामीले के आग्रह गरेका छौँ उहाँहरूलाई पनि गाइडसँग जानलाई। गाइडसँग जाँदाखेरि यहाँको हावापानी, वातावरण, समुदायसँग घुलमिल हुन पनि सजिलो, त्यहाँ हुनुपर्ने आकस्मिक कुराहरूलाई सामना गर्न पनि सजिलो। अहिलेका केही घटनाहरू चाहिँ धेरैजसो यहाँले उल्लेख गर्नुभएको घटनाहरू चाहिँ हाम्रा गाइडहरू नलैकन गएका अवस्थाहरू हुन्। हामीले गाइडलाई प्रोत्साहित गरेका छौँ। त्यो बाहेक अहिले हामीले टिम्स कार्डहरू पनि उत्तिकै प्रभावकारी बनाउने प्रयास गरेका छौँ। केही समय यतादेखि चाहिँ हामी ट्रेकर्स इन्फर्मेसन सिस्टम, जो मान्छे पदयात्रामा गएको छ, निश्चित बिन्दुमा हो त्यहाँ पुग्यो कि पुगेन भन्ने इन्फर्मेसन प्राप्त गर्ने सिस्टमहरू पनि हामीले आरम्भ गरेका छौँ। हाम्रो चाहिँ भर्खरै मेगासिसी पुरस्कार पाउनु भएको हाम्रो पुन्जीले त्यसको एउटा सिस्टमहरू इस्टाब्लिस गर्नुभएको छ, त्यसलाई पनि हामीले परीक्षणको रूपमा हेरिरहेका छौँ। केही सुधारात्मक उपायहरू पनि छन्। खास गरी यो प्राइभेट सेक्टरले लिड गरेको बिजनेस हो, प्राइभेट यो पर्यटन व्यवसाय। अनि प्राइभेट सेक्टरले भनेको ठाउँमा सरकारी पूर्वाधार विकास चाहिँ नेपाल सरकारको पहिलो प्राथमिकताको विषय छ। हामी त्यसमा संयुक्त रूपमा निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ। तर जति पनि पर्यटकहरू नेपाल आएका छन्, उनीहरूले चाहिँ गन्तव्यको स्थान चाहिँ सीमित ठाउँहरू जस्तो पोखरा, लुम्बिनी, चितवन यी ठाउँहरूलाई मात्र बनाएको पाइन्छ। योभन्दा अलग हाम्रा यति धेरै सौन्दर्य पर्यटकलाई आकर्षित गर्ने यति धेरै हामीसँग ठाउँहरू छन्, यतातर्फ चाहिँ ध्यान आकर्षण गर्न सकिएको छैन नि। यो महत्त्वपूर्ण कुरा चाहिँ एक्सेस हुँदो रहेछ, यो पहुँच कसरी सहज बनाउने भन्ने कुरा। अहिले हामीले सुदूरपश्चिमका हिमालहरू आरोहण गर्नको निमित्त रोयल्टी नै मिना गरेका छौँ, तर पनि धेरै पर्यटकहरू त्यहाँ जान त्यति साह्रै तयार हुनुभएको अवस्था पाइएन। किन त भन्दा त्यहाँ जाने पूर्वाधारको विषय, त्यहाँ हवाई जहाजको नियमित उडानको विषय, यी कुरा बहुत महत्त्वपूर्ण छन्। नेपाल जस्तो मुलुकमा मौसमले यी कुराहरूमा धेरै ठुलो असरहरू गर्छ। त्यस कारण अब सतह मार्गबाट पनि त्यो ठाउँमा पहुँच स्थापना गर्ने एउटा महत्त्वपूर्ण पार्ट हो। दोस्रो चाहिँ नेसेसरी फेसिलिटीको कुराहरू हो। अब बेस क्याम्पको निर्माणदेखि लिएर बाटोमा चिया कफीका सपहरू, बास बस्ने ठाउँहरू, अब तातो पानी चिसो पानीका व्यवस्थाहरू, ठाउँ ठाउँमा सेल्टर हाउसहरूको व्यवस्थाहरू, यी पनि महत्त्वपूर्ण कुराहरू हुन् जसलाई चाहिँ हामीले एउटा गुरुयोजना नै बनाएर अगाडि बढाउने प्रयासहरू गरेका छौँ। यसपालि नेपाल सरकारले 18वटा हाम्रो पर्यटकीय क्षेत्रहरू छन्। 18वटा पर्यटकीय क्षेत्रमा केही न केही रूपमा इनोभेटिभ कुनै कामहरू गरेर त्यसलाई गन्तव्यको रूपमा विकास गर्ने हामीले प्रयासहरू अगाडि बढाएका छौँ। यो चालु आर्थिक वर्ष त्यसको निम्ति एउटा महत्त्वपूर्ण वर्ष हो। हस्, म यहाँसँग एकैछिनमा आउँछु। आदरणीय दर्शकवृन्द, हामी पर्यटक र पर्यटन क्षेत्रका विविध विषयहरूलाई छलफल बनाई आजको सहयात्रा संवादमा विचार विमर्श गरिरहेका छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव पूर्णचन्द्र भट्टराईसँग हामी एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ।
हजुर, हामी कुराकानी गर्दै थियौँ पर्यटकहरूले चाहिँ जुन नेपाल आउने पर्यटकहरू छन् उनीहरूले चाहिँ नेपालका सीमित ठाउँहरूलाई मात्रै गन्तव्य बनाएको कुरा प्रसङ्ग उठाइरहेका थियौँ। अब नेपालमा पर्यटकहरूलाई आकर्षित गर्नकै लागि भनेर पर्यटक क्षेत्रलाई नै भनेर मन्त्रालयहरूले अरू के पहलहरू ल्याउँदैछ? खास गरेर नेपालमा आउने पर्यटकहरूको सङ्ख्या हामीहरूको जुन किसिमको उपज छ, हाम्रो जुन सम्भावना छ यसको आधारमा ज्यादै सानो भयो। त्यसको निमित्त सबभन्दा पहिले त पहुँचको विकास गर्नुपर्ने आवश्यकता भयो। पहुँच देशभित्र मात्रै होइन, विदेशमा पनि। त्यसको निमित्त नेपाल सरकारको तर्फबाट दुईवटा महत्त्वपूर्ण कामहरू अगाडि बढाइँदैछ। एउटा चाहिँ नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गर्ने। अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। यसको कागजी टेन्डरको प्रक्रियाहरू हामीले के आशा गरेका छौँ भने 10 अगाडि यसको निर्माण कार्य आरम्भ हुन्छ र 2017को अन्तिम समयमा यो निर्माण काम सिद्धिन्छ। त्यसै गरी भर्खरै नेपाल सरकारले पोखरालाई पनि क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा निर्माण गर्ने कामहरू अगाडि बढाउने निर्णय गरिसकेको छ। चिनिया एक्जिम बैंकको सहयोगमा हामी यो अगाडि बढाउँछौँ। यो पनि करिब 2018-19 सालमा सम्पन्न हुन्छ। यो पनि यही आर्थिक वर्षदेखि प्रारम्भ हुन्छ भनेर हामीले कामहरू गरेका छौँ। अझ अर्को एउटा महत्त्वाकांक्षी कुरा चाहिँ हाम्रो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो, जसलाई हामी निजगढ विमानस्थल पनि भन्छौँ। यो चाहिँ यसको निमित्त हामीले स्ट्राटेजिक पार्टनरहरू PPP अन्तर्गत लानको निमित्त हामीले खोजिरहेका थियौँ। अब अहिले तत्कालको निमित्त यसको सम्भावनाहरू धेरै उजागर नभइसकेको अवस्थामा सरकारको तर्फबाट नै पूर्व तयारी प्रारम्भ गर्ने यसपाला बजेटमा यो चालु वर्षकोमा बजेट विनियोजन भएको छ। यो तीनटा महत्त्वपूर्ण कुरा। नयाँ बजेटले चाहिँ कुन पर्यटक क्षेत्रलाई भनेर कुन विषयलाई छुएको छ? खास गरेर यो 35वटा जति हामी राष्ट्रिय विमानस्थलहरूलाई सुधार गर्ने कामहरू राखेका छौँ। यसमध्येको दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वपूर्ण काम छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि यो बजेटबाट प्रारम्भ गर्ने हामीले लक्ष्य राखेका छौँ। अनि त्यसै गरी यो बजेटबाट दुईवटा नेपाल एयरलाइन्स कर्पोरेसनमा दुईवटा न्यारो बडीका जहाजहरू यही आर्थिक वर्षमा आइपुग्छन्। त्यसपछि नेपालको अन्तर्राष्ट्रिय पहुँचहरूको विस्तार हुने हामीले आशा गरेका छौँ। यो त हवाई क्षेत्रको कुरा भयो। त्यसै गरी यो बजेटले 18वटा हाम्रो पर्यटकीय जोनहरूमा पूर्वाधारहरूको विकास गर्ने कुरा राखेको छ। त्यसमा केही सघन कार्यक्रमहरू पनि हामीले राखेका छौँ। त्यसै गरी अब केही ठाउँमा चाहिँ पर्यटकलाई सहज हुने किसिमका, पर्यटकलाई आकर्षण गर्न सक्ने किसिमका प्रोजेक्टहरू पनि हामी लन्च गर्दैछौँ। जस्तो पशुपतिमा हामी नयाँ म्युजियम यही आर्थिक वर्षदेखि प्रारम्भ गर्छौँ। दसैँमा अहिले यसले म्युजियम पनि लिएर पशुपतिको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तिलोराकोटमा पनि यो वर्ष म्युजियम बन्दैछ, जुन लुम्बिनीको अलिकति उता गौतम बुद्धको दरबार भएको ठाउँ मानिन्छ। त्यसरी अर्को चाहिँ यो पाटन दरबारमा एउटा चाहिँ ऐतिहासिक बगैँचा छ, जसलाई हामी यसलाई पुनर्निर्माण गरेर आएको यो आर्थिक वर्षमा हामी फेरि सञ्चालनमा ल्याउँछौँ। त्यो पनि पर्यटकलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि हामी खास गरेर पर्यटकलाई आकर्षित गर्ने गरेर विशेष कल्चरल प्रोग्रामहरू, सांस्कृतिक कार्यक्रमहरूको प्याकेजहरू डेभलप गर्दैछौँ। उनीहरूलाई पनि यसको बारे नेपालको संस्कृतिको बारेमा एउटा सानो ठाउँमा एक छोटो अवधिमा जानकारी प्राप्त होस् भन्ने पनि हाम्रो त्यस्तो उद्देश्य छ। हामी खास गरेर अघि पनि यहाँले उठाउनु भयो ह्युमन रिसोर्सको डेभलपमेन्ट हाम्रो निम्ति उत्तिकै महत्त्वपूर्ण छ। ह्युमन रिसोर्स भन्ने बित्तिकै प्राइभेट सेक्टरसँग सम्बन्धित छ, होटलसँग सम्बन्धित भयो, उसकै ट्रेकिङ ट्राभलसँग सम्बन्धित ह्युमन रिसोर्समा पनि नेपाल सरकारको तर्फबाट ठुलो लगानी भएको छ। हामी कलेज पनि चलाइरहेका छौँ, थुप्रै तालिमहरू हामी सञ्चालन गर्छौँ। कतिसम्म सक्सेस होला भनेर हामीले अपेक्षा गर्छौँ। यसपाला हामीले वस्तुगत आधारमा रकमको विनियोजन गरेका छौँ। हामीले यसपाला छर्ने प्रक्रियाभन्दा पनि प्राथमिकताका आयोजनहरूमा पहिला बजेट विनियोजन गरेर बाँकी अन्य क्षेत्रमा लाने हामीले प्रयास गरेका छौँ। यो योजनाको हिसाबले एउटा अत्यावश्यक योजनाको अनुशासन पनि हो। र अहिलेको जुन किसिमको पोलिटिकल लिडरसिप छ त्यसले चाहिँ निश्चित ठाउँमा सीमित स्रोत प्रयोग गरेर बढी प्रतिफल प्राप्त गर्न जुन प्रतिबद्धता देखाएको छ र ब्युरोक्रेसीले अथवा प्रशासन यन्त्र जुन तरिकाले अगाडि बढाएको छ, मलाई के विश्वास छ भने आगामी वर्ष हामी केही योजनाहरू सफलीभूत रूपमा अगाडि बढाएर अब यसरी योभन्दा अब अगाडि बढ्न सकिन्छ भन्ने पोजिसनमा आइपुग्छौँ। जस्तो अब पर्यटनको क्षेत्रमा सरकारी तवरबाट र निजी क्षेत्रबाट कसरी साझेदारी गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? अहिलेको मुख्य समय नै समयको माग पनि यो हो। सरकारले नीति बनाइदिने हो, ठुला पूर्वाधारमा लगानी गर्ने हो, व्यवसाय चलाउने चाहिँ निजी क्षेत्र हो। यो कुरामा नेपाल सरकारको तर्फबाट हाम्रो मन्त्रालयले निकै ध्यान दिएको छ। यसपालाका नयाँ बजेट कार्यक्रममा पनि तपाईँले नीतिगत परिवर्तनहरू थुप्रै पाउनुहुन्छ। 2 अरबभन्दा बढ्ता लगानी गर्ने पर्यटन उद्योगहरूलाई 5 वर्षसम्म कुनै किसिमको कर नलाग्ने कर छुट दिएको छौँ। त्यति मात्रै होइन, उहाँलाई पर्यटकीय गाडी लिएर आउनको लागि, आफ्ना होटल रेस्टुरेन्टहरूमा आवश्यक पर्ने बाहिरबाट ल्याउनु पर्ने सामानको लागि पनि विशेष सुविधा र छुटहरूको व्यवस्थाहरू गरिएको छ। अब रारा जस्ता एकदम महत्त्वपूर्ण क्षेत्रहरू छन् जहाँ हाम्रो पर्यटकीय लगानी भएको छैन, त्यहाँको निम्ति हामीले स्पेसल प्याकेजहरू लिएर आएका छौँ। जसमा चाहिँ लगानी कसैले 5 तारे होटलहरू निर्माण गर्छ भने त्यसलाई स्पेसल प्याकेजहरूको व्यवस्था गरिएको छ। यसपाला हामी योजना बनाउँदाखेरि पनि प्राइभेट सेक्टरसँग बसेर छलफल गरेर कस्ता योजना अगाडि बढाउँदा प्राइभेट सेक्टर लगानी गर्न सजिलो हुन्छ भन्ने आधारमा हामीले यसपालाका योजनाहरू अगाडि बढाएका छौँ। यसले चाहिँ खास गरेर अहिलेको बजेटले प्राइभेट सेक्टर त्यो पनि अलिकति मजौला र ठुला लगानी गर्ने प्राइभेट सेक्टरलाई प्रोत्साहित गर्छ। र खास गरेर चेन होटलहरू
यो इन्भेस्टमेन्टमा यो चाहिँ यो इन्डस्ट्रीमा चेन होटलहरूको जुन एउटा व्यवसायहरू छ अनि यसका टुरिस्ट व्यवसायमा जुन चेन इन्डस्ट्रीहरूको जुन लिङ्केजहरू कायम गर्न सकिन्छ त्यसलाई प्रोत्साहित गरेर अन्तर्राष्ट्रिय बजारमा सहज तरिकाले नेपालमा चाहिँ पर्यटक ल्याउन सकिने किसिमले यो व्यवसाय अगाडि बढाउनको लागि अहिलेको नीतिले विशेष कर छुट र सुविधाहरू चाहिँ उपलब्ध गराएको छ। यो त गुड न्युज नै भयो। हालसालै देखिएको पर्यटन बोर्डको विवाद र यसको समाधानका लागि गरिएका जुन पहलहरू छन् यसबारे आम सर्वसाधारणलाई खुलस्त पारिदिनुहोस् न। पर्यटन बोर्डको स्थापना चाहिँ सार्वजनिक निजी साझेदारीमा भएको सरकारले मात्रै यस्ता कामहरू गर्न सक्दैन। खास गरेर प्रमोसनको विषयहरू व्यवसायसँग सम्बन्धित विषयहरूमा सरकारवालाहरूको पनि उत्तिकै भूमिका हुनुपर्छ भन्ने यसको मान्यता हो। सरकारहरूमध्ये नीति सरकारले आफ्ना केही मागहरू केही चासोहरू पर्यटन बोर्डमा राख्नु भएको छ। नेपाल सरकारको तर्फबाट त्यसलाई सम्बोधन गर्नको निम्ति एउटा छानबिन समिति पनि बनेको छ। यो सार्वजनिक निजी साझेदारीको विषय हो। भविष्यमा पनि हामी सार्वजनिक निजी साझेदारीमै पर्यटनको क्षेत्र अगाडि बढाउनुपर्छ। हामीलाई के विश्वास छ भने प्राइभेट सेक्टरले उठाएका विषयवस्तु नेपाल सरकारको तर्फबाट आवश्यक अध्ययनको काम भइराखेको छ र निजी क्षेत्रले अब पर्यटन क्षेत्रको सामूहिक विकासको निमित्त त्यसरी नै सहकार्य गरेर अगाडि बढ्नुहुन्छ र बढ्नु आवश्यक पनि छ जस्तो मलाई लाग्छ। अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हाम्रो पर्यटन विकासमा निम्न अर्थतन्त्रमा चलिरहेको देश भए पनि जुन विकासशील छिमेकी मुलुकहरू छन् उनीहरूबाट हामीले कसरी लाभ लिन सकिएला? वास्तवमा हामीसँग ठुलो अथाह सम्भावनाहरू हाम्रो छिमेकमै छन्। कहिलेकाहीँ हामी आफूसँग भएको चिजहरू बिर्सेर नजिक भएको चिजहरू बिर्सेर टाढा टाढा त्यो चिजको खोजी गरिरहेका छौँ। अहिले भारतीय र चिनिया पर्यटकहरू र श्रीलङ्काबाट आउने पर्यटकहरू हाम्रो निमित्त एउटा महत्त्वपूर्ण पाटो हो। हामीले यसै कारण यो पर्यटन बोर्डको सुधारसँग सम्बन्धित कार्ययोजनामा हामीले पनि चीन र भारतमा चाहिँ हाम्रो सम्पर्क सञ्चार समन्वय सबै कुरा विस्तार गरेर त्यहाँको पर्यटकलाई बढीभन्दा बढी आकर्षित गर्ने भन्ने हाम्रो मान्यता हो र मास स्केलको जुन हामीले परिकल्पना गरेका छौँ त्यसको परिपूर्ति पनि मलाई लाग्छ हामीले यी दुईटा मुलुकबाट गर्न सक्छौँ। त्यसकारण यो हाम्रो प्राथमिकताको विषय छ र अब हामी यसमा चाहिँ दुईटै मुलुकसँग सहकार्य पनि गरेका छौँ। तिब्बतसँग त हाम्रो एउटा सम्झौतै छ, जोइन्ट मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ नै छ। त्यसै गरी अहिले भारतसँग पनि हामी त्यो प्रकारले अगाडि बढ्दैछौँ। अब यो चाहिँ ग्रेट बुद्धिस्ट ट्रेलको पनि हामी कुराकानी गरेका छौँ। संयुक्त रूपमा लाभ लिन सक्छौँ। भारतीय पर्यटक मात्रै होइन, भारत र नेपालले अरू देशका पर्यटकहरूलाई पनि संयुक्त रूपमा आकर्षित गर्न सक्छौँ र त्यसको लाभ चाहिँ त्यहाँ र यहाँ दुई ठाउँबाट लिन सक्छौँ। यो कुरामा हामीले काम गरेका छौँ र अब बहुत महत्त्वपूर्ण कुरा कहाँनिर छ भने भारतको कुनै पनि बिन्दुबाट 2 घन्टाको ड्राइभमा नेपालमा 15 डिग्री चिसो अथवा तापक्रम परिवर्तन भएको ठाउँमा आउन सकिन्छ, जुन चाहिँ अन्यत्र उपलब्ध हुन सक्छ। त्यसकारण हामीले उहाँहरूलाई त्यो आकर्षणसहितका धार्मिक सांस्कृतिक साहसिक तीनटै क्षेत्रमा हामीले उहाँहरूलाई आमन्त्रण पनि गरेका छौँ र हाम्रो प्रवर्धन पनि जारी छ। हस्, यहाँको समय र संवादका लागि सहयात्रा परिवारको तर्फबाट यहाँलाई धेरै धन्यवाद। हस्, मलाई पनि यहाँ समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, सहयात्रा संवादमा आज हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव पूर्णचन्द्र भट्टराईसँग कुराकानी गर्यौं। अब भने कार्यक्रममा पुनः ब्रेकको पालो भएको छ। ब्रेकपछि पनि हाम्रो सहयात्रा जारी नै रहनेछ। ब्रेकपछि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अहिले तपाईं कार्यक्रम सहयात्राको साथमा हुनुहुन्छ। दर्शकवृन्द, हामीले कार्यक्रममा देशभित्रका गतिविधि मात्रै नभई अन्तर्राष्ट्रिय समसामयिक विषयवस्तुलाई पनि समेट्दै आएका छौँ। यसै सन्दर्भमा दक्षिणी चीनमा बढ्दो गर्मीलाई छल्न खाना खाने तरिकामा समेत नयाँ शैली अपनाइएको प्रसङ्ग राख्न चाहन्छौँ। जुलाईदेखि अगस्त महिनासम्म अत्याधिक गर्मी हुने भएकाले चोङकिङ नगरपालिकाको पिएनयान सहर स्थित एक नदीमा खुट्टा डुब्ने सम्मको पानीमा बसेर स्थानीय ग्रामीण खाना खाने व्यवस्था एक रेस्टुरेन्टले मिलाउँदै आएको छ। यसबाट त्यहाँ पुग्ने पाहुनाहरूले समेत निकै राहत र मनोरञ्जन प्राप्त गर्ने गरेका छन्। आउनुहोस्, यसै प्रसङ्गमा तयार पारिएको एक सामग्री अबको क्रममा राख्न चाहन्छौँ। दक्षिण पश्चिमी चीनको चोङकिङ नगरपालिका स्थित पिएनयान शहरका केही व्यक्तिहरूले नदीको पानीमा खुट्टा डुबाउँदै खानाको मज्जा लिने अवसर पाएका छन्। उनीहरूले यस्तो अवसर पाएको चिनिया समाचार सेवाले जनाएको छ। चोङकिङमा मनसुनका बेला कोपन जलवायु वर्गीकरण अनुसार आर्द्र अर्धकटिबन्धीय जलवायु अर्थात् तुलनात्मक रूपमा उच्च गर्मी र 12 मास उत्तिकै वर्षा भइरहने मौसमले प्रभाव पार्छ। याङजे नदीलाई 3वटा भट्टीका रूपमा चिनिन्छ। सँगसँगै वुहान र नानजिङ नदी पनि यसमा पर्छन्। चीनमा गर्मीयाम लामो र धेरै गर्मी हुन्छ। सहरी क्षेत्रमा जुलाईदेखि अगस्तसम्म 33 देखि 34 डिग्री सेल्सियस तापक्रम पुग्ने गर्दछ।
उच्च तापक्रमबाट राहत दिन एक रेस्टुरेन्ट सञ्चालकले नदी छेउमा सयौं खाना खाने टेबलहरू राख्ने योजनासहित सो सहर आएका थिए। त्यसपछि नै मानिसहरूले गर्मीयामको उच्च तापक्रमबाट मुक्तिका लागि नदीको चिसो पानीमा खाली खुट्टा डुबाउन सक्ने भए र सोही समयमा स्थानीय ग्रामीण खानाहरूको मज्जा पनि लिन पाएका छन्। हामीले 10 वर्षदेखि यसो गरिरहेका छौँ। यो व्यापार निकै राम्रो छ र हामीले अतिथिहरूका लागि निःशुल्क चप्पल प्रदान गर्दै आएका छौँ। म सिचुवान प्रान्तबाट आएको हुँ। यहाँ यो अत्यन्तै अनौठो छ। चोङकिङका साथीहरू धेरै नै उत्साहित छन्। जब तपाईँले पानीमा दिउँसोको खाना खानुहुन्छ, यद्यपि तपाईँको टाउकोमा पसिना हुन्छ, खुट्टा चिसो हुन्छ, यसले हृदयबाटै अत्यन्तै सहज अनुभव गराउँछ। यो विशेष रेस्टुरेन्ट हो। मानिसहरूलाई गर्मी मौसम छल्ने यो आनन्ददायक स्थान हो। 感觉和主城市明显的不一样，而且比书相当不错。凉快，我觉得 जति बेला हामीले प्रवेशद्वारमा पाइला राख्यौं, मैले शीतल महसुस गरेँ। दर्शकवृन्द, कार्यक्रम सहयात्रामा तपाईसँगको यो सहयात्रा आजका लागि भने सकिएको छ। अर्को हप्ता नयाँ प्रसङ्ग र सामग्रीका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट छुट्नु अघि यस कार्यक्रमका लागि तपाईसँग केही जिज्ञासाका साथै सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने टेलिभिजन स्क्रिनमा देखिएको हाम्रो यो ठेगानामा इमेल लेख्न सक्नुहुनेछ। यस्तै हाम्रो कार्यक्रम र अन्य गतिविधिबारे जानकारीका लागि चन्दा प्रोडक्सनको फेसबुकमा सहयात्रा पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई कार्यक्रमबाट सम्पूर्ण टिमसहित म चन्दा पनि आज्ञा चाहन्छु। नमस्ते। This program is brought to you by Fulbright Consultancy and Ama Turikotel.